नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति वै वै हल्का रमाइलो। हाम्रा सेवाको लागि 98183 75 25, कीटनाशक औषधिको लागि 98577 772। नम्बर वन पेस्ट कन्ट्रोल रामबाण। पैसा चाहिँ किन चाहियो? करा चामल भुटुन मसला सबै सिद्ध्याएर किनौँ कि भनेर नि खिच्नु भएको। भनेपछि घरमा नुन मसला सकियो है त? ल यो 200 किनमेल गर्नु। यतिले त के होला र बाबु, पुछौ भने 1000 रुपियाँसम्म दिनुहोस् न। 1000 रुपियाँ आजसम्म तिमीले लगेको पैसा फिर्ता गरेको रेकर्ड छ? त्यही 200 काम चलाऊ। अनि एउटा कुरो याद गर बुढी माउ, संसारमा सबैभन्दा ठुलो कुरो पैसा हो। पैसा, यो पैसा कमाउन कम गाह्रो छ, माग्दै पाइन्छ। पैसा मागेर पाउने भए कमाउने दुःख किन गर्नु पर्यो? भान्सामा केही सिद्धियो कि माग्न आएको छ? यो पैसा जोसँग छ त्यसको मान छ, इज्जत छ, सम्मान छ। र यो गाउँमा पैसा छ भने सिर्फ मसँग छ, कृष्णसँग छ। बुझ्यौ काली बुढी? भइसकेछ। पैसाको विषयमा दुई शब्द सुन्न नसक्नेहरू गरिब नभएर अरू के हुन्छन् त? के भयो तिमीले? पत्याए? खोइ पत्याए भनौ कि पत्याएन भनौ, जहाँ 200 रुपियाँ दिएर त्यो पनि लाखै दिया जस्तो धान छोड्दै थियो, म चाहिँ हिँडेँ। ठिक गऱ्यो आमा, भेरी गुड भन्छ नि यसलाई। यो भाषण दिएर चाहिँ ढ्याङ ड्याङ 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 बोल्नेहरूको विश्वास हुँदैन नेताहरूको जस्तै। अनि यो 200 रुपियाँ दामले मर मसला भुटुन सुटुन ल्याउनु पुग्छ त? कहाँबाट पुग्नु? ठिक छ आमा, तिमी पिर नगर, म मार्छाप कहाँ गएर मागेर ल्याउँछु। हेलो नेप्स। हेलो हेलो। हे तिर्का, कस्तो ठुस्सो परेर बोल्यो क्या? त्यसरी नबोल न, यसरी चाहिँ हामी सधैँभरि रिसाइरहँदाखेरि घाटा ओर्ला हो र हामीलाई नै हुन्छ क्या? खै कुन्नी के हो? हे तिर्का नेप्स, त्यसो नभन न, मैले यो जिन्दगीमा चाहिँ भुलबस जानी नजानी तिमीलाई मन दुखाएको भए क्षमा प्रार्थी छु। ल हाते जोडेर, हाते जोडेर ल है, खुसी भए भयो नेप्स। हाँस्यो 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 हाँस्यो। ल ल, धेरै नाटक नगर, एकचोटिलाई माफी हो। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। अब नेप्स, यही मिलनको उपलक्ष्यमा एउटा डेट चाहिँ हान्नुपर्छ है। डेट हान्नु पर्यो अनि जान्छु कहिले नि? कहिले हुनु? बेलुकी पख।
तिमीसँग एउटा सानो कुरा माग्नु, तर भयो तर यो हाम्रो माया प्रेममा आर्थिक कारोबार नघुसाम होला। हेलो सबु, भाडा माझिरा होइन भात खाइरहेको आहा देख्न छोड्यो क्या? भाँडा माझेको देख्दा देख्दै पनि के भाँडा माझेको हो भनेर सोधिरहने, कस्तो जर्केर बोले आत नि। हे राम्रो मुखले भने के जान्थ्यो, राम्रोसँग बोले भइगयो नि। अस्ति मलाई चुच्ची र सुच्ची भने होइन, किन बोल्ने राम्रोसँग? नबोले नबोलोस्, केही छैन। मार्छ्या, हेलो मार्छ्या, भित्र आइज, भित्र भित्रै। ए चामल केलाउँदै सानो एउटा सानो सल्लाह गरौँ भनेर अर्का खाटा आएछ, ठ्याच्छ बसिया छ मान्छे, घर आएर खाटा बस्नु न भन्ने थाहा छैन भन्नु न चिन्नु न। 1500 रुपियाँ दाम होला त, किन चाहियो नि फेर त 1500? घरमा सबै थोक चामल स्यामल भुटुन मसाला सबै सुवा सब के छ, पकाउनु केही पनि नि। घर नुन चामल सक्यो कि मास्टरका घर त्यही न भन्नु न, घर पैसा सित्यो सिधा पाएँ, यताउता कहीँ सोच्दैन छ है, सिधै मास्टर छ त्यही गरेर माग्ने हो। उता किन्दै गएर माग्न गएको थिएँ आमा, 200 रुपियाँ दाम दिएर घटटटटट भाषण छात्यो, त्यसले फेरि पुगेन नि त, त्यही भएर यता हाम्रो मलाई त कसले पत्याउँछन्, काम लगाउनु पर्छ यसैलाई। अब फेरि यो मास्टर निको भन्दा मास्टरको मन चाहिँ हो है ठुले, ए होइन हजुरको नि छ क्या ठुलो छ, तपाईँ भने कस्तै ल्याउ दिदी, मास्टर मास्टर नि दुईजनाकै ठुलो अब टक्क तल गइन्छ पसलबाट, मर मसला सबै थोक चामल सामल सब किनिन्छ। हेर नि त्यहाँ पैसा पाएपछि कस्तो गर्छ, त्यो मन जानु छ तल अहिलेसँगै जाउँला, बिस्तारै आइज लड्नु। धेरै पछि मन्दिरमा भगवान्को दर्शन गर्न गएर होला, कस्तो मनै शान्त भएको छैन नि। आमा मलाई नि कस्तो खुसी लागिरहेछ। अब तिमीहरूलाई शान्त लाग्यो खुसी लाग्यो होला, आफूलाई त नरमाइलो लागेको छ। हेर न हेर यिनले बोलेको पापी, मन्दिरमा गएर पूजा गरेर आउँदा नि काहीँ नरमाइलो हुन्छ? हेर न हेर यो भाङ्रे कुरै नबुझिकन सन्के कि, मन्दिरमा गएर पूजा गरेर आउँदा नरमाइलो लाग्यो भने हो र मैले? मैले त त्यो मन्दिरको फोहोर मैला अव्यवस्थित देखेर पो नरमाइलो लाग्यो भनेको त। पहिले त्यसो भन्नु पर्थ्यो नि त, मलाई के थाहा त। अब भन्न पाउनु पर्यो नि, आफ्नो कुरो राख्न पाएको छैन अघि टिप्पा टिपिहाल्छ यस्तो। बाट बाटामा पनि कति बाँच्दै हिँडेको, होइन बहद दाई भाउजू के को फतफतो बाटा फेरि के हुनु नि मास्टर साहब, बुढाबुढीको यसो गनगन, आज धेरै दिनमा त माथि मन्दिर गएका, त्यो मन्दिरमा फोहोर मैला देखेर त मलाई दिक्कै लागिरहे मास्टर साहब। त्यस्तो फोहोर छ है? एकदम फोहोर छ, बरु यसो गरौँ न मास्टर साहब, हामी सबैजना मिलेर त मन्दिर सरसफाइ गरौँ न। त्यो त कुरा ठिकै हो, ठिक हो ठिक हो, मन्दिर मात्रै होइन क्या, बाटो घाटो कुवा सुवा सबै फोहोर भइरहेछ मार्छ, सबै त सरसफाइ गरौँ ल, सही भन्नुभयो तपाईँले, होइन मार्छ? होइन मार्छ मात्र भनेर हुन्छ? के गर्नु पर्यो, छलफल गर्नु परेन, त्यसै हुन्छ छलफल, बरु किसिन दाईकोमा जाउँ, अहिले गएर त्यहाँ बसेर छलफल गरौँ, त्यसपछि के गर्ने त्यही निर्णय गरौँ। सही कुरा हो, अनि यो क्याटक्याट चाहिँ के गर्ने हो, के क्याटक्याट भन्छ? बाटोले पठाइदिए न, ए बाटो आमा यो लिनु त, यो हाम्रो आमालाई लड्दिए ल, ए हुन्छ ल लागौँ। ल हेर यो बल्छ मास्टरकोमा पैसा माग्न गएको, यति बेलासम्म आउँदैन, कहाँ चाहिँ गयो होला? मान्छे मात्रै नआएको हो आमा, यी पैसा त आइसक्यो। होइन के भन्छ यो नानी? हो क्या आमा, बल्छी दाइले हाम्रो आमालाई दिनु भनेर पठाउनु भएको नि। ए अनि हाम्रो बल्छी चाहिँ खोइ त? बल्छी दाइ त कृष्ण अङ्कलकोमा मिटिङ गर्दै हुनुहुन्छ। भनेपछि मन्दिर बाटो घाटो कुवा सबै सरसफाइ गर्नुपर्ने भयो होइन त? हजुर कृष्ण दाइ, साह्रै फोहोर छ मन्दिर।
बाहिरका मान्छे दर्शन गर्न आए भने त नि हाम्रो गाउँकै बेइज्जत हुने। सरसफाई गर्ने कुरा त ठिकै हो, तर कसले गर्ने सरसफाई? अहिले आए मान्छे मलाई ठ्याक्कै ठिक लाग्छ छोड्यो। अहिले दिन्छु गाला साला रनन हुने गरे अनि गाउँमा यत्रो मान्छे छ कस्तो कसले गर्ला सरसफाई? हरेक घरको एकजना आफै आफै जाने गरिदिने, हामी छैनौँ घरको एकजना जान सकिँदैन? सकिन्छ सकिन्छ। कुरो त ठिकै हो मान साहब, कोही घरको चाहिँ कोही पनि गइदिएन भने के गर्ने? अब के गर्नु, कसैको घरबाट गएन भने एकजनाको 1000 त्यसै पर्यो, जरिमाना 1000 पर्यो, 2000 लिनुपर्छ कि कसो भयो दाइ? सही भन्नुभयो मास्टर साहब, जसको घरबाट एकजना पनि आउँदैन नि त्यसले 1000 जरिमाना सहित 2000 रुपियाँ तिर्नुपर्छ। सबैजना सहमत होइन त? भनेपछि सुरुमा मन्दिरको सरसफाई गरिने भइयो। बल्छि म आफै राइट, राजु मास्टर राइट, बहते दाई राइट, पाङ्रे राइट। हेलो मार्छ त्यहाँ हेर्नु त कस्तो गजाङ भएर बसेको, त्यो त फाल्नु न के भयो काका, अलिअलि राम्रोसँग राम्रो छ। हेलो यहाँ फोर यता पनि फाल्नुहोस् है, भएन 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 है त्यो क्या हो, मलाई चाहिँ ठगे नै लायो गर्नु भने काम ए तँलाई ठगै लाग्यो? अनि तँले के काम गरेछ ठगेला? के काम गरेछ अरे, यत्रो विधि चाहिँ नि सब बिहानलाई ओराइ पुऱ्याइ गरेको छु, काम गरे होइन यो पनि काम हो नि, कुरा गर्ने चाहिँ मार्छ। हुर्कन काम गर, हुर्कन काम गर, काम गर। अनि मैले काम गरेँ यो कलम कापी फेरि कसले लिन्छ र? जसले लिन्छ त्यो भयो राख, काम गर्न आएको मान्छे कपी च्यापेर लङ लङ हिँडिरहेको छ तल राख्ने त फेरि नराम्रो यताउता फोहोर मैले लाग्छ कि चुप लगाएर राख नि त्यहाँ काम गर। गरिहाल्छु कस्तो करायो अनि मार्फत काम गर्न घरको एकजना आउने भन्थे, कृष्ण अङ्कलको त कोही पनि आएन, आउँदैनन् क्या हो? आए हो आए, बाउ होइन छोरी नै आइसके। कति राम्रो, तिम्रो बाउ आएको भन्दा चाहिँ तिमी नै आएको एकदम राम्रो छ कि होइन मार्छ? अब सँगै काम गर्नु, अब सँगै काम गर्नु त हुन्थ्यो के बल्छु, तर म यहाँ काम गर्न आएकै होइन। काम गर्न आ होइन अरे, के भन्छ नि? अनि के खान आ त, काम गर्न नआउँदा त फेरि जरिमाना लाग्छ थाहा छ कि छैन? तपाईँले ठिक भन्नु मार्छ, मलाई बाबाले जरिमाना सहित 2000 तिर्नु भनेर पठाउनु भएको छ, के लिनुहोस् कसले लिनु? मैले लिने त होला नि पैसा, तर यो पैसा भन्दा नि नेप्स बाबालाई काम गर्ने पठाए राम्रो हुन्थ्यो नि। यसरी कुटो कोदालो बोकेर मन्दिरमा सफा गर्न आउन त मेरो बाको इज्जत दिँदैन, इज्जत चाहिँ दिँदैन अरे, त्यही भएर बाबाले पैसै पठाउनु भएको। राम राम राम, इज्जत मन्दिरमा आएर सरसफाई गर्नलाई इज्जतले दिँदैन खै? अब मलाई बाबाले केही भन्न पठाउनु भएको, मलाई केही थाहा छैन, बाबालाई नै भन्नु। के हो यो? ठिकै छ नि त, ठिकै छ, अब पैसा दिएर गइसक्नु मान्छे पैसा दिएर मात्रै हुन्छ, मसँग के जङ्गे त मान्छे छैन पैसा, तपाईँको यो पैसा तपाईँले राख्नु ल, मलाई पो कति नै खाम लाग्दै गर्दैछ, पैसा पैसा मलाई नभिड है, पैसा दिएर मात्रै हुन्छ, कसरी हुन्छ त्यसरी? ल अब आएन त अब के हुन्छ, काम गरौँ न हामी चाहिँ, ल कोही कोही काम गरौँ ल, कता मेरो काम, काम गरौँ त काम गरौँ अब ल, हेर मास्टर अनि बहिनी, अर्थो काम भने त त्यस्तै हो, यो मन्दिर सफा गर्ने काम चाहिँ हाम्रा बुढाहरूले साह्रै राम्रो गरे है। त्यही त नि प्यारी दिदी, अनि साँच्ची यो मन्दिर सफा गर्न चाहिँ गाउँको सबैजना गएको छन् र भने किन नजानु नि,
प्रत्येक घरबाट एक एकजनाको दरमा गइरहेका छन्। मान्छे नै आएको भए हुन्थ्यो भन्दै थियो बाबा। तिमीहरूले भनेर हुन्छ रे। अनि प्यारी दिदी, घरको एक एकजना गा बनायो नि त मन्दिर सफा गर्न। कृष्ण अङ्कल निवृत्ति त यतै हुनुहुन्छ त। हुनु त हो नि कृष्ण दाई। अनि हजुरहरूको बाउ छोरी त यतै हुनुहुन्छ, मन्दिर सफा गर्न जानु भएन? कहाँ मन्दिर सफा गर्न जानु, जरिवाना सहित पैसा पठाइदिइसकेँ मैले। पैसा पठाएर मान्छे गा जस्तो हुन्छ त कृष्ण अङ्कल? त चल्ला किन जान्ने भो कि, पैसा भएपछि सबै थोक हुन्छ। बढ्ता बाँकी छ छोरी। यो कृष्ण दाले कत्रो विधि धनको घमण्ड भयो। त्यही त भने, अब पहिला पहिला त यस्ता थिएनन् तिनी, होइन अहिले चाहिँ कसरी भयो यस्तो? जसरी भए पनि भए, सबै इति वृत्तान्त तिमीहरूलाई भन्नुपर्छ भन्ने छ। त्यसो भनेर कहाँ हुन्छ कृष्ण दाई? के गर्ने त, कस्तो चोर गयो तपाईँ? यही ठाउँमा मिटिङमा बस्दा के भनेको थियो, घरको एकजना जानुपर्छ भन्दा हुन्छ भने होइन? अहिले नजाने अनि बाबा नगए पनि जरिवानाको पैसा सबै दिनुभएको छ त, यसमा च्याटिनु पर्ने के कुरा छ मास्टर? यो पनि ठिक हो है, नेप्सले जे भने त्यो पनि राम्रो। नगर है त, खबरै नगर। अझै पनि कुवा बाटोघाटो सरसफाइ गर्न बाँकी छ, अब पनि घरबाट कोही गएन भने अब 2000 होइन, अब 2000 होइन, जरिमाना मात्रै 5000, 1000 मान्छेको पनि 6000 लाग्थ्यो। ल सर, उसैलाई केही भन्नु छ? दिदी, त्यो कृष्ण अङ्कल त कस्तो ठुलो मान्छे बनेको है, पैसाले चढ्या नि। त्यही त होला नि, अलिअलि पैसा छ ठुलो मान्छे पल्ट्या होला नि। होइन, तिनीहरू मन्दिर सफा गर्न आएन? कहाँ मन्दिर मात्रै सफा गरिरहनु, मन्दिर सफा गरेर पनि वा कुवा सफा गर्न गयो होला नि। माथि मन्दिरमा त्यत्रो भन्दा पनि यो पजार सफा गर्नु पनि नआउने भयो है। जरिवाना सहित बाले पैसा पठाउनु भएको छ, कसले लिने हो यो पैसा? लिनुहोस्। अब पैसा त मैले त लिने होला नि। यो त अति भयो नेप्ट्युन, तिम्रो घरमा मात्रै छ पैसा? घरमा मान्छे सुतेर बस्ने अनि पैसा पठाउने जरिमाना भन्दै पैसाले सब थोक हुन्छ? तिम्रो घरमा मात्रै छ पैसा, हामीसँगै चाहिँ छैन? काम साम छैन, घर लम्बसार लाएर सुतेर बसिया छौ, काम गर्ने बेला पैसा पठाएछ तँ एउटा खुरो जा भनेर भन्छ नि अरूले, तिमी जाऊ अरू जाऊ। अब के गर्नु त, अब यस्तै पऱ्यो, अब आयो पैसा तिर्यो त, अब यहाँ त छोड्देऊ छोड्देऊ, यो जतिखेर पनि छोड्देऊ भन्छ, तेरो पनि केही पर्छ होला, छोड्देऊ छोड्देऊ भन्छ। पैसा पठाएर सामाजिक काम हुन्छ, मान्छे आउनु पर्दैन? हामीले सक्दैनौँ पैसा तिरेर घर सुत्न, हामीले सक्दैनौँ घर चाहिँ सुतेर पैसा तिर्ला भनेको, कसो पो पैसा छैन रे, आउँछस् काममा पैसा तिरेर हुने, हामी पनि घर बसेर पैसा तिरिदिन्थ्यौँ भन्नु। त्यस्तो पाइँदैन, त्यो पैसा लगाएर जस्ता तस्तै फिर्ता गर्थ्यो त्यसको पैसा, हामी पनि गरिदिएन काम, होइन हामीले मात्रै खाने गरे कुवाको पानी कस्तो मेरो पठाइदिन्छु। के पारा हो यसको, जतिखेर पनि टिकटक भनेको छ टिकटक भनेको छ। ओ, तेरो बाउहरू उहाँ काममा गएका छन्, भोकायो होला, जा त खाजा बना लगिदिनु पर्यो। खाजा साजा बनाउनु सक्दिनँ म, लगिदिनु भाइ आफै बनाएर लग्यो हुन्छ। होइन के अचम्म होला, आज बेलुका छोराछोरीहरू किन यता टुप्पेका? ल आइपुगेछ अन्त, अनि सबै काम सक्यो? कहाँबाट सकिनु सबै काम, त्यो मन्दिर र कुवा चाहिँ साफ गरियो, बाटो बाँकी नै छ। अनि तँ चाहिँ किन बाँकी राखेँ? कोही आउने कोही नआउने, गाउँको ठुलो बडो भनौँ त, त्यो कृष्ण दाई चाहिँ घरमा सुतेर बस्ने, पैसा पठाउने, पैसा पठाएर काम हुन्छ? काम गर्न त मान्छे आउनु पर्यो नि, सामाजिक काममा त सबैजना उपस्थित भए पो काम राम्रो हुन्छ,
अब आएन भने रिसाएर सबैजना हिँडे, म पनि आएँ नि। ए भनेपछि बाटो चाहिँ सफा गर्दैन होइन माटो बाबु? हाम्रो चाहिँ घर कामै नभएर सामाजिक कार्यमा कहाँ हो र? त्यो किसिमे चाहिँ जति हेरेन केही काम भन्ने बित्तिकै पैसा पठाएछ, अनि त्यो पैसाले काम गर्छ? अचम्म छ। त्यही त भने मलाई पनि झन रिस उठिरहेको थियो, पैसाको धाक देखाएको छ काहीँ नभएको सोसाइटी। ओए कत्ले के भनिस अरे, बोल्दा विचार पुर्याएर बोल, तेरो जिब्रो सिब्रो थुत्नु नपरोस्। भन्छे बाबु केही भन्न मन लाग्छ भने भने यो विषयमा। मलाई केही लाग्छ छैन। के लुगी लुगी फेरि के? यता यताबाट हेर्न, हिजा मुसो जस्तो गर्छ। तिमी पनि नबोल मास्टर, म नगए पनि जरिवाना सहितको पैसा पठाएको छु मैले। अरू कुरो थाहा छैन मलाई, यसरी घर घरमा जम्मा भएर मेरो कुरो काट्ने होइन, याद गर। त के हाने दुलोभित्र छिरा, को छिर्यो दुलोभित्र, को छिर्यो? डरा भने यहाँबाट त्यहाँ जाँदा डरा हुन्छ? मलाई कम्प्लिसिट रहेको थियो, मैले मनलाई भो बाबु छोड्दै एकपल्टलाई छोड्दै माफी दिएँ भनेको, नत्र म यो हुन्छ नि कम्पु कराते भन्छ नि, या गरेर या अर्कोपल्ट घुमेर भनिन्छ अरे कम्पु कराते खान्छ अरे मलाई। किन दुलो छिर्नु भनेर माथि आएको? ल बाबु भोलि खेताला आइज है, ल मेला भनेको किन दुखेन त उहाँबाट थियो चार दिएको फर्सी भावे ब्याङ्ग फुट्थ्यो होला। गयो त भयो त्यो रे छिची कति छेर्नु होला तपाईँ, भागेर उहाँ माथि गएर भागेर गएको हो, आफ्नो घरको झ्याल ढोकामा जाँदा भागेर गएको हुन्छ, शान्ति लगा अनि। ल ल भयो मास्टर बाबु, अब यो सामाजिक कार्य सारेमा लाएर भएन, यसलाई एउटा पैसा आउने काममा झुन्ड्याइदिनु न। पैसा आउने काममा झुन्डिन्छस् त? झुन्डिने हो मार्छ, झुन्डिने हो। ल ठिक छ, ल तल खेतबाट पर ल्याउनु छ, म तँलाई ड्राइभर बनाइदिन्छु। ड्राइभर? अच्छा, ड्राइभर हुनलाई बल्छी बाबुको लाइसेन्स छ त अनि? बिना लाइसेन्सको ड्राइभर बी ड्राइभर, लाइसेन्स बिनाको बी ड्राइभर। के धुर धुर गरे गाडामा बसेर? ल अब यो गाडा लिएर जाने, खेतबाट पराल बोकेर आउने। पराल बोक्ने? अनि दिनको चाहिँ कति हो त मार्छप, कति हो दिनको? दिउँला नि 100 रुपियाँ जति। 100 रुपियाँ अलिअलि बढाउनु मिल्दैन के? 100 रुपियाँ मात्रै हो र, त्यही त बढी भइरहेको यहाँ। 80 बनाएको थियो उसले, उसले 50 बनाएको थिए, मैले थप्दिएँ। 100 रुपियाँ, 80 रुपियाँ, 50 रुपियाँ, त्यही तपाईँहरूको घरमा चाहिँ नि 7-8 वर्षको बच्चा रहन्छ, नत्र त 30 रुपियाँ काम गर्नु पर्ने थियो भाइ। घट्दै घट्दै घट्दै, ल सुरु गरौँ, ल अगाडि बढ राम्रो छ चलाउनु, फेरि बुझाउलास्। तपाईँहरूले पनि कसको ल्याइदिया होइन? ल अब राम्रोसँग खेतबाट पर लिएर आउने है। हजुर हजुर, राम्रो छ चला, ल जाउँ ल। अब यति भएपछि त्यसले गाडाले पराल पनि बोक्ने भयो नि त। त्यो त हो बुढो, फेरि त बल्छी पराल ल्याएर जापै त्यहीँ राख्ला नि, राख्ने ठाउँ चाहिँ देखाइदिन पाए हुन्थ्यो, फेरि जापाइ त्यहीँ राखेर सार्दाखेरि दोहोरो काम हुन्छ क्या पछि। तेरो कुरा पनि ठिकै हो है, तिमीहरू बस्दै गर, म त्यसलाई पराल कहाँ राख्ने भनेर आउँछु। ल कहाँ गए त्यही ए बुढी, म उहाँ रहेछ है। ल काली आमा साग टिप्दै हो? हजुर। अब यहाँ आउनु, म तपाईँलाई एउटा काम यहाँ भन्छु, यहाँ यहाँ आउनु त। त्यो बल्छीले गाडामा परल ल्याएपछि यहाँ ट्याक्क यहाँ कुनै लाउने भन्नु है। हुन्छ हुन्छ, बोर कतिखेर आउने हो कुनी? त्यही त भने
अहिलेसम्म एक खेप त ल्याउनु पर्थ्यो, कति ढिलो गर्यो त्यसले, अनि के गरिरहेछ कुन्नी? ल बाबु बोल्छु, हामीलाई जसरी भए पनि सदरमुकाम पुर्याइदियो त बाबु, खुट्टालेर हिँड्न त साह्रै गाह्रो भयो। कुरो त ठिकै हो पहते काका, मलाई अलिअलि खर्च पनि हुन्थ्यो, तर मार्छापले देख्यो नि मेरो त फेरि करङ भाँच्छ नि त। किन यो परल चाहिँ तँलाई माथि ल्याइज भनेको कहाँ, यहाँ चाहिँ यस्तो बनाएर हिँडेको भन्छ, ठिकै छ तर सुन्नु त, यो ओह्रालोमा के हो के हो कहाँनिर, यो तिनजनाको 300 रुपियाँ दाम चाहिँ पहिला पाऊँ त। ए बाबा, उहाँ पुगेपछि दिइहाल्छु नि हौ। त्यस्तो कहाँ हुन्छ चाहिँ, यहाँ अब जागिर चाहिँ पुरै धरापमा राखेर परल बोक्ने हिँड्यो भने चाहिँ परलको चाहिँ तपाईँहरूलाई जाडो होला भनेर माथिहरू यस्तो हालिभरी लिएर हिँड्दा छानो हालिदिउ नि, पैसा चाहिँ पर चक्री जस्तो नगर्न हौ बल्छी। हे तेरिका, त्यसो नभन्नु न, गाडीमा चढ्दा पनि त बिचमै खलासीले उठाउने ल्याउ ल्याउ, कस्तो पर चक्री जस्तो गरेको यसले त, झर्नु भयो झर्नु, अहिले मार्छ देख्यो नि मेरो चाहिँ जिन्दगीको सवाल। पहिलो कमाई हो यो। अनि एउटा कुरा सुन्नुहोस् है, सुन्नुहोस् है, माटसापलाई मैले यसरी पुर्याइदिएको परल बोक्न छोडेर नभन्नु होला, मरे काटे पनि भन्दैन। सही हो, जाउँ त जाउँ। ओह्रालोमा अलिक ब्रेक लाउनु पर्छ। यहाँ अहिले त यसो बाहिरी दुखाइ मात्रै भयो जस्तो देखिन्छ, जिउ सबै थिलथिलो भएको छ नि, हस्पिटल नै लानुपर्ने भयो नि। तिमी अगाडि थियौ, हामी त साइडमा भावर फुत्तो फुत्तो आम फाल्यौ, तिमी अगाडि भावर झ्यामै भएर ठोक्यौ नि। होइन, लड्या भन्नुहुन्छ, झर्या भन्नुहुन्छ, फुत्रुको खस्या भन्नुहुन्छ, चोटबाट त राम्रो छ त, कहाँ खाटबाट खस्यो? अहिले दिन्छु अनि खाटबाट झरेर यत्रो चोट हुन्छ, खाटबाट कति झरिस होला, चोट लागेछ पत्लिनले नि, उहाँ गाडामा लगेर सिधै लगेर जाग्दैछ, गाडामा जाग्दैछ, के भन्नु यसको त, मलाई त अनुहार पनि हेर मन छैन, के भन्नु, क्या हामी आत यहाँ फेरि? होइन, अब झुक्किएर हो नि त, जानी जानी होइन नि त, ब्रेक फेल भयो त, अब के गर्नु यसलाई, सबैले हो हेर बिचार, अब यहाँ हेरै नबस् मलाई, कसरी लाने हो डोगो सोगो ठिक पार्छ, कहाँ लाने, लानु परेन हो हस्पिटल, कहाँ लाने भन्छ अझै, होइन मान्छे यसरी घाइते भएको छ, गाउँमा सबैले थाहा छ, हस्पिटल लानुपर्ने अवस्था आएको छ यहाँ, यस्तो बेला पनि त्यो कृष्णको भन्नु त आउँदैन क्या हो। प्यारी दिदी, बाबा त आउनु भएन, पैसा चाहिँ पठाइदिनु भएको छ, लिनुहोस्। हस्पिटलसम्म पुर्याउनलाई मान्छे बोकेर लानुपर्छ, यहाँ मान्छे पुगिराखेको छैन, यहाँ पनि पैसै। छोरी, मर्चुला जस्तो छ छोरी, हस्पिटल लानु पर्ने छ मलाई, मास्टर बगतेहरू को को छन् खबर गर्नु, म त मर्छु होला। चिन्ता नलिनु न, म छु त, यस्तो रात परेछ, कहाँ लिएर जाने होला, कोही उठ्छन् कि उठ्दैन? मासा मासा
किन हतारे कि हेर्नु न बाबालाई के भयो के भयो हस्पिटल लानु पर्ने भयो अहिले नै हेर्नु न के भयो त हेर्नु न बगते काका बाबाले के भयो के भयो हेर्नु एक्कासी सिकिस्तै पर्नु भयो आई छोरी कोही छिमेकीहरू छिटो हस्पिटल लैजान मलाई म मरे सबैले पैसा पठाइदिएका छन् हामीले जीवनमा पैसा नै सबैभन्दा ठुलो कुरा हो भनेर सोच्यौँ तर त्यो गलत रहेछ बाबा पैसाले सम्बन्धहरू किन्न सकिँदैन रहेछ बाबा साथ पाइँदैन रहेछ मैले पैसालाई नै सबै थोक ठाने तर होइन रहेछ छोरी पैसा भन्दा ठुलो सम्बन्ध र छिमेकी नै रहेछन् चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा